नेपालको एकमात्र रेल सञ्चालनको पर्खाइमा छन् यस क्षेत्रका जनता। पाँच वर्ष अघि रेलवे विस्तारको लागि नेरोगेज रेल सेवा बन्द गरिएको थियो। रेल बन्द हुँदा पूर्वी धनुषा र सिरहा सहित भारतीय नागरिकलाई समेत जनकपुर आवतजावतमा समस्या हुँदै आएको छ। यसका बावजुद ब्रोडगेज रेल सेवा केही दिनमै सुरु हुने विश्वासका साथ समस्यालाई सुनौलो भविष्यको रूपमा देखियो। तर निर्धारित समयभन्दा दुई वर्ष बढी भइसक्दा पनि रेलवे सञ्चालनमा नआउँदा ती क्षेत्रका सर्वसाधारण मात्रै होइन जनकपुर स्टेशनमा व्यवसाय गरेका व्यापारीहरू समेत चिन्तित बनेका छन्। रेल नचलेर हाम्रो व्यापार चाहिँ एक किसिमले धराशायी भइसकेको। हामी आशमा छौँ जति छिटो चल्दियो त्यति राम्रो हुन्थ्यो, हाम्रो त्यो दिन फेरि फर्किन्थ्यो, फेरि हामी आफ्नो व्यवसाय व्यापार राम्ररी गर्न सक्छौँ। भारत सरकारले स्टेशन लिक लगायतको निर्माण कार्य गरिसके पनि रेल नहुँदा सञ्चालनमा नआएको अर्का एक व्यवसायी बताउनुहुन्छ। धेरै नराम्रो प्रभाव परिरहेछ, यसले गर्दाखेरि अब इन्डिया गभर्मेन्टले जुन रेल लाइन स्टेसन यिनीहरू सब बनाइदिएर पनि अब पाँच वर्षदेखि यथावत मतलब त्यो पटरी रेल लाइन प्लेटफार्महरू जम्मै टुट्दैछ। गएको पुष महिनादेखि रेलवे सञ्चालनको अन्तिम समय सीमा तोकिएको थियो, तर नेपाल सरकारले आफ्नै रेल खरिद गरेर सञ्चालन गर्ने भनेपछि सञ्चालनमा ढिलाइ भएको छ। लिकको परीक्षण पूरा भइसकेको जनकपुर जयनगर रेलवे साइट कार्यालयका इन्जिनियर विनोद ओझाले बताउनुभयो। रेल सञ्चालन नहुँदा भइसकेको